जय मसीह परमेश्वरला धन्यवाद छ आजको दिन परमेश्वरको छोराले मेरो जीवनको साक्षी र गवाहीहरू सुन्न चाहनु भएकोले गर्दामा म मेरो जीवनको है साक्षी गवाही भन्न लागेको छु अनि म त अब तपाईहरुलाई मेरो जीवनको थुप्रो छ पुरा लामो छ तर म छोटकरीमा तपाईहरुलाई भन्न चाहन्छु के भने चाहिँ म चाहिँ अब प्रभुलाई कसरी पाए मैले प्रभु यीशुलाई कसरी पाए अनि म कस्तो मान्छे थिए त्यो कुरामा म तपाईहरुको अगाडि साक्षी भन्न लागेको छु म चाहिँ झाँक्री परिवारबाट आको अनि म चाहिँ अब एकदमै कठोर अब मेरो बाउ बाजे बराजु सबै झाँक्रीहरू अनि म पनि अब वन झाँक्रीले मलाई सानोमा एकदमै दुःख दिन्थ्यो अनि म झन्नै यस्तो अब अहिले मलाई याद हुँदा चाहिँ यस्तै छ सात वर्षको थिएँ होला अनि त्यति बेला मलाई यत्रो एउटा मान्छे आउँथ्यो अनि त्यो मान्छे आएपछि त्यो मान्छेले मलाई यसो गरेर बोलाउँथ्यो बोलाएपछि चाहिँ म बिहोस हुन्थेँ अब मलाई त निन्द्रा लागेको तर अरूले सोच्दा चाहिँ अरूले हेर्दा चाहिँ म बिहोस भएको लाग्थ्यो रहेछ अनि त्यहाँदेखि बाउबाजेहरूले बाबुको झाँक्रीहरू ल्याएर घरमै झाँक्री पुरा छ तर पनि घरको झाँक्री घरमै काम लाग्दैन भन्छ झाँक्रीहरूको नियम रीतिहरूले गर्दामा है अनि त्यहाँदेखि भरे म दुई घन्टा तिन घन्टा हुँदो रहेछु बिहोस अनि त्यति बेला चाहिँ मैले आफूलाई चाहिँ यस्तो मैले थाहा पाउँथेँ मेरो शरीरबाट मेरो आत्मा चाहिँ है उठै निक्लेर गएको अनि जब निक्लेर जान्थ्यो त्यति बेला त्यो बोलाउने मान्छेको चाहिँ म स्वर मात्रै सुन्थेँ अनि त्यो मान्छेले चाहिँ मलाई यता पस यता आइजा भनेर चाहिँ अनि त्यो मान्छेले मलाई यस्तो गुफामा लान्थ्यो डरलाग्दो गुफामा लान्थ्यो अनि गुफामा लगेर चाहिँ त्यो मान्छेले मलाई के जाति सिकाउँथ्यो अहिले पछि बुद्धि आउँदा चाहिँ त्यसले मन्त्रहरू सिकाएको रहेछ अनि त्यहाँदेखि फेरि त्यसले मलाई यस्तो जङ्गलमा लान्थ्यो यस्तो हिउँहरू के अरे हिमालहरूतिर अनि पुरा जङ्गलतिर लगेर के झारपातहरू देखाउँथ्यो अनि त्यो झारपातहरू पनि पछि सोच्दाखेरि त दबाईहरू रहेछ मैले अब त्यतिखेर सानोमै जानिनँ अनि त्यो सबै कुरो हिमालतिर त्यो टल्किने त्यो सञ्जमुनि बुट्टी के भन्दो रहेछ त्यस्तोहरू देखाउँथ्यो बताउँथ्यो त्यो मान्छेलाई देख्दिनँ थिएँ त्यति बेला खालि त्यसको स्वर मात्रै सुन्थेँ त्यहाँदेखि फेरि मलाई त्यही गुफामा ल्याउँथ्यो त्यही गुफामा ल्याउँथ्यो अनि त्यही गुफामा ल्याएर चाहिँ फेरि त्यसले मलाई यत्रो सुकेको पत्तामा अनि यत्रो सानो चिज के हुन्थ्यो अनि त्यो यसरी सुइया उडेर आउँथ्यो अनि त्यो खा भन्थ्यो तर मलाई कुनै किन मलाई खानै मन लाग्दैन थियो अनि खानु मन नलाग्दाखेरि तिनपल्ट मलाई खा खा भन्थ्यो तर म खानु सक्दिनँ थिएँ खाँदिनँ थिएँ तब त्यति बेला त्यसले मलाई चाहिँ जस्तो कि मैले अब केही चिज समातेको छु भने छोडिदिँदा कस्तो हुन्छ होइन त्यसरी यसरी समातेकोलाई छोडिदिँदा म यति स्पिड म झर्थेँ मेरो शरीरमा मेरो प्राण चाहिँ पस्तेको मैले थाहा पाउँथेँ अनि त्यति बेला चाहिँ म त्यो एकदमै तर्सेर कालिएर उठ्थेँ अनि त्यस्तो जीवन धेरै अब लामो छ तर म तपाईँहरूलाई छोटकरीमा अनि त्यो कुराले म अब कोही मरेकोमा जानु हुँदैन थियो कसैको घरमा गएर पानी पनि खानु हुँदैन थियो कुनै कुरो पनि कसै घरमा गएर मैले खानेकुरोहरू खानु हुँदैन थियो म बिमार भइहाल्थेँ है त्यस्तो अब पुरा त्यहाँदेखि त अब म दिनदिनै ठुलो हुँदै गएँ अनि म आफ्नो देवी देउता आफ्नो धर्म कर्मको म बढी बढाइ घमन भइ पुरा गर्थेँ पूजापाठहरू म पुरा गर्थेँ अनि त्यहाँदेखि त्यसो गर्दा गर्दा म एकदमै घमण्डी थिएँ म कृष्णहरूलाई देख्दा म घृणा गर्थेँ विरोध गर्थेँ है अनि त्यो बिहा गरेर पनि मलाई धेरै दुःख दियो त्यो दुष्टले अनि पछि मैले जब पनि मेरो नानी भयो मेरो छोरा भयो छोरी भयो छोरीलाई पनि त्यसरी दुःख दिन्थ्यो अनि झाँक्रीले भन्थ्यो आमाको देउता चाहिँ छोरीमा गएको छ भनेर अब यो चाहिँ पहिला आउने यो चाहिँ सराप रहेछ अहिले बुझ्दाखेरि त्यहाँदेखि फेरि झाँक्रीले त्यो भन्यो फेरि मेरो छोरा भयो मेरो छोरा भएको डेढ वर्ष बादमा मेरो छोरा साह्रो बिमारी भयो है अनि झाँक्रीले भन्यो अब छोरी त बिहा गरेर गइहाल्छ अनि अब छोरीको आमाको देउता छोरीमा छोरी भनेर फेरि छोरामा आएको छ यो नानीलाई चोखो नितो गर्नु यो नानीलाई माताले रुचाएको छ भनेर पुरा त्यहाँदेखि त्यो नानीलाई मैले मासु मङ्स अदुवा लसुन सबै कुरो बन्द गरेँ त्यहाँदेखि त्यो नानी दिनदिनै यहाँ यहाँ रुइरहने सबै सन्चो भइरहने त्यसो गर्दा गर्दा नानी एक दिन त
टाँडमै सुतेकै ठाउँमा यसरी बेहोस भयो अनि बेहोस हुँदाखेरि त्यो नानीको त मुख बाङ्गेर आँखाहरू बाङ्गेर कस्तो भयो अनि मैले झाँक्रीकोमा लाँदाखेरि झाँक्रीले भने जङ्गलको लागेको छ भनेर जङ्गलको दुःख दिएको छ भने त्यहाँदेखि मैले के गर्नुपर्छ भन्दा त्यही अब जङ्गलको लाग्दा के गर्छ अब सबैलाई थाहा छ है हिन्दूबाट आएकोहरूलाई कालो कुखुरा अन्डाहरू के भने सबै कुरो गऱ्यो गरेर पूजापाठ गरेर त्यहाँदेखि अलिक राम्रो त्यो मुख त सिधा भयो तर पनि नानी एकदमै एकरो भएर बसिरहने त्यहाँदेखि फेरि त्यसको तिन दिन बादमा फेरि नानी त्यस्तै भयो म तपाईँलाई छोटकरीमा यो कुरा लामो छ तर छोटकरीमा त्यहाँदेखि फेरि तिन दिन बादमा त्यस्तै भयो त्यहाँदेखि त्यो मा नानीको लागि गुरु थापेको जुन झाँक्रीलाई बोलाउनु जाँदा म भ्याउँदिनँ भनेर भन्यो अनि सबै गाउँकोले भन्यो तिमी डक्टरलाई चाहिँ नदेखाएर झाँक्री मात्रै देखाउँछौ र डक्टरकोमा लैजो नानीलाई केही भइरहेको छ होला भनेर त्यहाँदेखि हस्पिटल लाँदा नानी बेहोसै थियो त्यहाँदेखि त्यो नानी त्यसरी नै अब के अरे आजभन्दा भोलिभन्दा महिना बित्यो वर्ष बित्यो 8 वर्षसम्म मेरो नानी ओछ्यानको ओछ्यानमै है नबोल्नु नचल्नु खालि धुकधुकीले मात्रै छ भन्ने झाँक्रीले भन्दा यो त्यो दुनियाँ दुनियाँभरिको गरेँ कहाँ कहाँ लगिनँ के चाहिँ गरिनँ तर लास्टमा अनि जब प्रभु यीशुको छोरीले आएर मलाई प्रभुको वचन सुनाउनु भयो अनि प्रभुको वचन सुनाउनु हुँदा उहाँले भन्नुभयो हामी आएर प्रार्थना गरिदिन्छौँ तिम्रो नानीको लागि तिमीले विश्वास गर भनेर अनि साँच्चै नै त्यो उहाँहरूले आएर 2 दिन मेरो नानीले आँखा खोलेको थिएन मेरो नानी एकदम मुखबाट खानु नसक्ने एकदमै अब नाकबाट पाइप लगाएर खुवाउनु पर्थ्यो अनि जब उहाँले 2 दिन आएर प्रार्थना गरिदिनु भयो तब मेरो नानीको आँखा खुल्यो अनि यो देखेर म अचम्म लागेँ प्रभुको काम देखेर नभएदेखि यत्रो झाँक्री झक्रिनी कहाँ लोकिन तर कसैले पनि अब यो नानी बाँच्छ भनेन यो नानी मर्छ अब तपाईँको नानी चाहिँ बाँच्दैन तपाईँ यो नानीको दिन नै आयु नै यति नै छ भनेर भन्थ्यो अनि त्यहाँदेखि र पनि मलाई आफ्नो नानीको सास हुन्जसम्म मैले आशा गरेँ अनि जब त्यो छोरीहरूले प्रभुको जनहरूले आएर प्रार्थना गरिदिनु भयो तब मेरो नानीको आँखा खुल्यो आँखा खुलिँदा म त छक्कै परेँ यत्रो मैले 33 कोटि देवी देउता मैले यति साह्रो घमन गरेर मैले यति सत्य साँचो गरेर मैले मानेको कुराले त यत्रो वर्षसम्म 8 वर्षसम्म मेरो नानीलाई है अब अलिकति पनि 20 को 19 पनि भएन तर आज क्रिस्चियनहरूले आएर यसरी 2 दिन 2 खेप प्रार्थना गर्दा नै मेरो नानीको आँखा खुल्यो भन्ने कस्तो मलाई विश्वास भयो अनि त्यसरी नै दिनदिनै त्यहाँ त नानी है उहाँहरूले आएर प्रार्थना गर्दै जानुभयो प्रार्थना गर्दै जानुभयो त्यहाँदेखि मेरो नानीले आँखा खोल्यो त्यहाँदेखि मुखबाट खानु थाल्यो त्यहाँदेखि उठेर बस्नु थाल्यो त्यहाँदेखि मान्छेहरू चिन्नु थाल्यो तर जब मेरो नानी उठेर बस्नु थाल्यो त्यहाँदेखि त्यसलाई जयमसी गर्न नानी भने जयमसी गर्थ्यो मैले यसरी प्रभुको अचम्म र उदयको काम देखेँ नभए त म त क्रिस्चियनहरूलाई यस्तो थुक्थेँ म विरोध गर्थेँ मन पर्दैन थियो किन हामी झाँक्रीको सन्तानहरू भनेर गमन गर्थ्यौँ तर आज जब पनि मेरो घरमा पर्यो जब मेरो घरमा पर्दाखेरि चाहिँ मैले कुनै कुरोको कुनै त्यत्रो 33 कोटीलाई माने कुल कुली दुनियाँभरिकोलाई मान्दा तिनीहरूकोबाट कुनै एउटा 20 को 19 को काम पनि मैले देख्न सकेन तर प्रभु यीशु जुन प्रभुलाई मैले घृणा गरेँ विरोध गरेँ कहिले पनि उसलाई मानेन तर उसको जीवनबाट चाहिँ मैले मेरो छोराको जीवन मैले प्रभु काम देखेँ यस कारण मेरो घमन मेरो अहङ्कार चुर भयो अनि मैले प्रभुलाई विश्वास गरेँ त्यहाँ दिनदिनै मेरो छोरा उठेर बस्ने भयो तर उसको बाउले चाहिँ पुरा विरोध गर्थ्यो कि खै त तेरो प्रभुले अनि म चाहिँ प्रभुलाई विश्वास गर्थेँ तर मेरो बुढाले गर्दैन थियो रात दिन हामीलाई विरोध गर्थ्यो तैँले क्रिस्चियन भइस् तँ मलाई छोड भनेर किसिम गर्नु भन्नुहुन्थ्यो कोही बेला मर्तेल खनाएर मार्नु खोज्थ्यो मेरो छोरी र मलाई कोही बेला खुकुरी निकालेर बमपक निकालेर किसिम विरोध गर्थ्यौँ तर पनि हामीले अटल भएर बस्यौँ मेरो छोरीले मलाई साथ दियो अनि मेरो छोरीले साथ दिँदा त्यहाँदेखि दिनदिनै मेरो छोरा निकै राम्रो भयो प्रभुले धेरै काम गर्नुभयो त्यहाँदेखि चाहिँ प्रभुले भन्नुभयो के अरे छोरी अब मेरो बुढा पनि त्यहाँदेखि परिवर्तन भयो है प्रभुको काम देखेँ उसले पनि देखेर चाहिँ त्यहाँदेखि मेरो बुढा पनि परिवर्तन भयो अनि त्यसरी हुँदाखेरि
अनि जब मेरो बुढाले किनभने मेरो बुढाले विश्वास नगरेकोले गर्दा मैले बक्तिसमा पाएको थिइनँ. पास्टर बाउहरू डराउनु हुन्थ्यो अनि त्यस कारणले गर्दा म धेरै 3 वर्ष जस्तो मैले विश्वास मात्रै गरेँ. अनि जब पनि मेरो बुढा परिवर्तन भयो, अब मेरो बुढा पनि अचम्मको प्रभुको काम देखेर परिवर्तन भनौँ हुनुभयो. त्यहाँदेखि अन्त प्रभुले भन्नुभयो, हेर छोरी, अब तेरो छोराको काम सिद्धियो र अब मेरो तेरो छोरालाई म उठाइलान्छु. किनभने संसारको शैतानले तेरो छोराको शरीर बिगाऱ्यो. किन मेरो छोरा हिँड्नु सक्दैन थियो, त्यो उठेर बस्ने सबै मान्छे चिन्ने खाने सबै भयो. प्रभुले यति ठुलो महान काम गर्नुभयो तर त्यो उठेर हिँड्नु सकेको थिएन. खुट्टाहरू त्यसको एकदम बाङ्गोहरू यसरी सुकेर बाङ्गो टेढो भएको थियो. त्यस कारणले गर्दामा प्रभुले भन्नुभयो, हेर छोरी, तैँले चाहिँ अब चुनाउ गर, तँ मेरो काम गर्छस् कि तैँले त्यो छोरालाई चाहन्छस् भनेर. अनि मैले सोचेँ, अब शरीर मैले माया गरेर यसलाई शरीरमा मात्रै यो संसारमा राखेर के गर्नु, यसको खुट्टा शरीर बिग्रियो, अब म हुन्जेल त मैले स्याहार्छु, म के भयो भने त कसले स्याहार्छ, छोरी पनि बिहा भएर जान्छ, अब लोक्ने मान्छेहरूले हुनुसक्छ अर्को बिहा गर्ला भरे यसको बिजोक हुन्छ भनेर मैले सोचेँ. अनि मैले प्रभुलाई भने, प्रभु म तपाईँको काम गर्छु र यसको काम सिद्धियो भने ठिकै छ, लानुहोस्, तर म स्वर्गमा यसलाई भेट्छु म र तपाईँले लानुहोस् यसलाई, यसको शरीरबाट चाहिँ यसलाई कष्टबाट मुक्त दिनुहोस् भने मैले. अनि त्यसो भनेको यही 6-7 दिनमा चाहिँ प्रभुले भन्नुभयो यसको काम सिद्धियो भनेर उहाँले लानुभयो, उठाइ लानुभयो. म खुसी छु किनभने मेरो छोरालाई मैले शरीरमा गुमाएँ तर आत्मामा म भेट्छु भन्ने मलाई विश्वास छ. यस कारणले प्रभुले भन्नुभयो, तैँले मेरो काम गर भनेर. प्रभुले यति बिना आत्माहरू दिनुभयो, यति बिनाको प्रभुले दुष्ट आत्मा भूत आत्मा लागेकोहरू ल्याइदिनु भयो. अनि उनीहरूको सामना पार्नु लानुभयो. माता उत्रेको झाँक्री झक्रिनीहरू यस्तो थुप्रै रोग र बिमारमा क्यान्सरमा परेकोहरू किडनी नभएकोहरू यस्तो थुप्रै बिमारीहरूको सामना लानुभयो. अनि प्रभुले यति महान महान काम गर्नुभयो है. र परमेश्वरलाई धन्यवाद दिन्छु. प्रभु यीशुलाई म जस्तो कठोर घमण्डी है अब परमेश्वरलाई घृणा गर्ने माथबाट पनि उहाँले आफ्नो महिमा गर्नुभयो. अनि आज मेरो जीवनमा साँच्ची नै त्यो वनझाँक्रीले मलाई दुनियाँभरिको सिकाएर पनि तर मैले त्यसको केही पनि त्यसको त्यसले मेरो जीवनमा कुनै पनि कुरो फाइदाको होइन तर हानि मात्रै त्यसले गर्यो. आज मैले मेरो छोरालाई त्यसले बिगाऱ्यो तर पनि म खुसी छु. त्यसले शरीर बिगाऱ्यो तर आत्मा मेरो छोरा प्रभुले लानुभएको छ, स्वर्गमा छ, म एक दिन भेट्छु भने म विश्वास गर्छु. र परमेश्वरलाई धन्यवाद. र आज मैले म जस्तो घमण्डी नहुनुहोस्. कतिजना होला आफ्नो धर्म कर्मको घमण्ड गर्ने, कतिजना आफ्नै हैमा आफूले जानेको कुराको घमण्ड गर्ने, तर मेरो जस्तो म घमण्डी यति थिएँ. क्रिस्चियनहरूलाई देख्दा थुक्थेँ, घृणा गर्थेँ तर प्रभुले मलाई कस्तो माया गर्नुभएको रहेछ, मलाई प्रेम गर्नुभएको रहेछ. के अरे शैतानलाई पनि थाहा रहेछ कि यो चाहिँ एक दिन प्रभुको हो भनेर. यसैया 40:3 अंश अनि उहाँले मलाई गर्वमै चुन्नु भएको रहेछ. तर पनि मेरो पिता पुर्खाको सरापले गर्दामा चाहिँ मलाई त्यही सरापमा पार्नु खोज्यो. तर परमेश्वरले मेरो उहाँको समयमा उहाँले मेरो छोराको जीवनबाट मैले प्रभु पाउन सकेँ, उहाँको महानता देख्न सकेँ, उहाँको प्रेम देख्न सकेँ. र परमेश्वरलाई धन्यवाद. र प्रभु यीशुको नाममा जय मसीह. यति मात्र गर्दछु.